अनलाइन कक्षाका माध्यमले पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीलाई नमस्कार। आज हामी नेपाली व्याकरण अन्तर्गत पढ्ने अर्को विषयवस्तु लिएर उपस्थित भएका छौं, कारक र विभक्ति। कारक र विभक्ति हामीले 6, 7, 8, 9, 10 सबै कक्षामा अनिवार्य रूपमा पढ्नुपर्ने हुन्छ र जाँचमा विशेष गरेर 8, 9, र 10 कक्षाका विद्यार्थीलाई जाँचमा एक अंक भारमा रेखाकित शब्दको कारक र विभक्ति छुट्यो भनेर प्रश्न सोधिन्छ। त्यसले त्यसै हुनाले हामीलाई कारक र विभक्ति बारे छलफल गर्नुपर्ने आवश्यक रहेको छ। के हो कारक भनेको, के हो विभक्ति भनेको, पहिला कारक र विभक्ति शब्द कसरी बनेको छ भन्ने बारेमा हामी चर्चा गरौँ। कारक क्रि संस्कृत शब्दमा अक प्रत्यय जोडिएर कारक शब्द बनेको छ। त्यसै गरेर बी उपसर्गमा भक्ति प्रत्यय भक्ति शब्द जोडेर विभक्ति बनेको छ। कारक र विभक्ति शब्दको निर्माण यसरी भएको छ। अब कारक भनेको के हो र विभक्ति भनेको के हो जाँचमा कसरी विद्यार्थी भाइ बहिनीले यो शब्द कारक हो अथवा विभक्ति रहेका छन् भनेर चिन्ने त? अब परिभाषाभन्दा पहिला म विद्यार्थी भाइ बहिनीलाई उदाहरणको माध्यमले कारक भनेको के हो भन्ने कुरा बुझाउने प्रयत्न गर्छु। जस्तै मैले भाइलाई किताब ल्याइदिए, त्यसै गरेर अर्को वाक्य रामले कृष्णलाई लट्ठीले हान्यो। अब यहाँ मैले दुईटा वाक्य प्रस्तुत गरेको छु, पहिलो वाक्य र दोस्रो वाक्य। पहिलो वाक्य मैले भाइलाई किताब ल्याइदिए, यस वाक्यमा तीनवटा पद आएका छन्, म भाइ किताब। र यो तीनवटै पदसँग पद चाहिँ केसँग सम्बन्धित छ, क्रियापदसँग सम्बन्धित छ, अर्थात् ल्याइदिएसँग सम्बन्धित छ। कसले ल्याइदियो? म भन्नेले। कसलाई? भाइलाई। के ल्याइदियो? किताब ल्याइदियो। अर्थात् यो तीनवटै शब्द चाहिँ केसँग सम्बन्धित छ? क्रियापदसँग सम्बन्धित छ। तसर्थ क्रियापदसँग सम्बन्ध राख्ने नामिक पदलाई कारक भनिन्छ। कारकको परिभाषा के आयो भने क्रियापदसँग सोझो सम्बन्ध राख्ने नामिक पदलाई कारक भनिन्छ। नामिक पद अन्तर्गत नाम सर्वनाम र विशेषण पर्दछन्। त्यसै गरेर रामले कृष्णलाई लक्ष्मीले हान्यो। अब यो हान्यो क्रियापदसँग तीनवटै शब्द सोझो सम्बन्ध राख्दछ, प्रत्यक्ष सम्बन्ध राख्दछ। रामले हान्यो, कृष्णलाई हान्यो, लक्ष्मीले हान्यो। तीनटै चाहिँ हान्यो क्रियापदसँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्ने भएको हुनाले राम कृष्ण लक्ष्मी के रहेछन् भने कारक रहेका छन्। कारक भनेको क्रियापदसँग सोझो सम्बन्ध राख्ने नामिक पदलाई कारक भनिन्छ। त्यसै गरेर विभक्ति भनेको के हो त? आफ्नो छुट्टै अर्थ नभएको है, आफ्नो छुट्टै अर्थ नभएको तर वाक्यमा शब्दहरू बीच सम्बन्ध स्थापना गर्ने ले लाई बाट द्वारा आदि चिन्हलाई के भनिन्छ? विभक्ति भनिन्छ। अब यहाँ विभक्तिको रूपमा ले, यहाँ लाई, त्यसै गरेर यहाँ पनि ले, लाई, ले चाहिँ के छन् त? विभक्ति चिन्ह रहेका छन्। यसरी अब परिभाषित गर्दाखेरि कारक भनेको के हो त? क्रियापदसँग सोझो सम्बन्ध राख्ने नामिक पदलाई
नामित पदलाई कारक भनिन्छ कारक भनिन्छ कारक छ प्रकारका हुन्छन् छ प्रकारका हुन्छन् अब ये हम एक सीमेंस का प्रकार पर निर्लेप करने सो कर्ता कारक कर्म कारक कारण कारक संप्रदान कारक अपादान कारक र अधिकरण कारक र अधिकरण कारक क्रियापदसँग वाक्यमा क्रियापदसँग सोझो सम्बन्ध राख्ने नामिक पदलाई कारक भनिन्छ नामिक पद भनेको नाम सर्वनाम र विशेषण हो कारक छ प्रकारका हुन्छन् कर्ता कर्म करण संप्रदान अपादान र अधिकरण कारक कारक जम्मा छ प्रकारका हुन्छन् त्यसै गरेर विभक्ति भनेको आफ्नो खास अर्थ नभएको नभएको तर वाक्यमा शब्दहरू बीच सम्बन्ध स्थापित गराउने ले लाई बाट द्वारा जस्ता चिन्हलाई विभक्ति भनिन्छ विभक्ति भनिन्छ विभक्ति सात प्रकारका हुन्छन् सात प्रकारका हुन्छन् प्रथमा द्वितीय तृतीय चतुर्थी पञ्चमी षष्ठी र सप्तमी गरेर विभक्ति जम्मा सात प्रकारका हुन्छन् यसरी भाइ बहिनीले कारक भनेको के हो र विभक्ति भनेको के हो कारक कति प्रकारका हुन्छन् विभक्ति कति प्रकारका हुन्छन् भन्ने कुरा थाहा पाउनुभयो कारक भनेको क्रियापदसँग सोझो सम्बन्ध राख्ने नामिक पदलाई कारक भनिन्छ नामिक पद भनेको नाम सर्वनाम विशेषण हुन् कारक छ प्रकारका हुन्छन् कर्ता कारक कर्म कारक करण कारक संप्रदान कारक अपादान कारक र अधिकरण कारक त्यसै गरेर विभक्ति भनेको आफ्नो खास अर्थ नभएको तर वाक्यमा शब्दहरूबीच सम्बन्ध स्थापित गराउने लेलाई बाटोद्वारा जस्ता चिन्हहरूलाई विभक्ति भनिन्छ विभक्ति जम्मा सात प्रकारका हुन्छन् प्रथमा विभक्ति द्वितीय विभक्ति तृतीय चतुर्थी पञ्चमी र षष्ठी गरेर षष्ठी र सप्तमी गरेर विभक्ति जम्मा सात प्रकारका हुन्छन् अब कर्ता कारक भनेको के हो र योसँग कुन विभक्ति चिन्ह लाग्छ त्यसै गरेर कर्म कारक भनेको के हो र कर्म कारकसँग कुन विभक्ति लाग्छ त्यसै गरेर हामी यी प्रस्तुत भएका कारक गतिसँग लाग्ने विभक्ति बारे अब हामी छलफल गर्छौं
विभक्ति र यो सँग लाग्ने यसको चिन्ह अब पहिलो स्थानमा कर्ता कारक सँग लाग्ने चिन्ह हुन्छ प्रथम विभक्ति लाग्छ र प्रथम विभक्तिको चिन्ह के छ भने ले बाट द्वारा कर्ता कारक प्रथम विभक्ति चिन्ह ले बाट द्वारा अब कर्ता कारक भनेको के हो त कर्ता कारक भनेको वाक्यमा काम गर्ने शब्द अथवा पद बनाऊ जुन शब्द अथवा पदको माध्यमले काम भएको बुझिन्छ त्यसलाई नै के भनिन्छ त काम गर्ने वाक्यमा काम गर्ने शब्द अथवा पद अथवा व्यक्ति भनौ वाक्यमा काम गर्ने व्यक्ति नै के हो त कर्ता हो कर्ता कारकमा कुन चिन्ह लाग्छ ले बाट द्वारा अब यहाँ उदाहरणको माध्यमले प्रस्तुत गर्दा यहाँ लामो भयो अलिक चेन्ज फोटोमा लेख्नु पर्यो काम गर्ने कर्ता कारक भनेको काम गर्ने व्यक्ति अब रामले किताब पढ्यो यस वाक्यमा राम के रहेको छ कर्ता कारक रहेको छ र रामसँग लाग्ने विभक्ति अर्थात कर्तासँग लाग्ने विभक्ति के हो ले विभक्ति छ ले कुन विभक्ति रहेको छ भने ले प्रथमा विभक्ति रहेको छ कर्ता कारक ले बाटद्वारा चिन्ह लागेर पनि आउन सक्छ र नलागि पनि आउन सक्छ जस्तै ऊ किताब पढ्छ यसमा काम गर्ने व्यक्ति ऊ छ है ऊ कर्ता कारक हो तर यसमा कुनै विभक्ति चिन्ह लागेर आएको छैन तापनि यो ऊ के हो त कर्ता कारक हो वाक्यमा काम गर्ने व्यक्ति भनेको काम गर्ने पद भनेको ऊ रहेको छ त्यसै गरेर बाट र द्वाराको प्रयोग गर्दा गुरुबाट आज्ञा भयो यस वाक्यमा आज्ञा दिने काम चाहिँ गुरुबाट भएको छ गुरु कर्ता कारक बाट प्रथम विभक्ति हो त्यसै गरेर देवकोटाद्वारा मुना मदन लेखियो यस वाक्यमा देवकोटाद्वारा मुना मदन लेखियो मुना मदन लेखिने काम चाहिँ कोबाट भएको छ देवकोटाबाट भएको छ देवकोटा कर्ता कारक हो र यसमा लाग्ने विभक्तिद्वारा प्रथम विभक्ति हो यसरी वाक्यमा काम गर्ने व्यक्ति अथवा काम जुन शब्दको माध्यमले काम भएको बुझिन्छ त्यो शब्द वा पद नै के हुन्छ त कर्ता कारक हुन्छ कर्ता कारकमा ले बाटद्वारा चिन्ह लाग्न पनि सक्छ र नलाग्न पनि सक्छ यसरी विद्यार्थी भाइ बहिनीले जाँचमा कर्ता कारक चाहिँ चिन्न सक्नेछन् र अर्को तरिका कर्ता प्राय जसो वाक्यको सुरुमै आउँछ मध्य अथवा अन्त्यमा पनि आउन सक्छ तर प्राय जसो भनेको सुरुमै आउने गर्दछ यसरी पनि कर्ता कारक चिन्न सकिन्छ जाँचमा विद्यार्थी भाइ बहिनीले सोध्ने प्रश्नको ढाँचा कस्तो हुन्छ भने मैले शिक्षकबाट व्याकरण सिके अब यस वाक्यमा
रेखांकन गरिएको शब्द मैले हो। अब माथि रेखांकित शब्दको कारक र विभक्ति छुट्याउनुहोस् भनेर प्रश्न आउन सक्छ अथवा रेखांकित शब्दको कारक मात्रै छुट्याउनुहोस् भनेर पनि आउन सक्छ अथवा विभक्ति छुट्याउनुहोस् भनेर पनि आउन सक्छ। अब कस्तो माथि निर्देशन छ त्यसै आधारमा विद्यार्थी भाइ बहिनीले काम गर्नुपर्ने हुन्छ। अब मैले मा कर्ता कारक र विभक्ति दुईटै छुट्याउनुहोस् भनेपछि म कुन कारक भयो कर्ता कारक ले कुन विभक्ति भयो कर्ता कारक सँग लाग्ने विभक्ति प्रथम आउँछ तसर्थ ले प्रथमा विभक्ति भयो भनेर यसरी विद्यार्थी भाइ बहिनीले जाँचमा स्पष्ट तरिकाले लेख्नु पर्ने हुन्छ। Yeah,
पनि भक्ति चिन्ह लाई लाग्छ लाई लागेर पनि आउन सक्छ न लागिक पनि आउन सक्छ त्यसैले विद्यार्थी भाइबहिनीले जाँचमा कर्म कारक पहिचान गर्न सक्ने छन् त्यसै गरेर कारकको तेस्रो प्रकार करण कारक विभक्ति कुन विभक्ति तृतीय विभक्ति र यसको चिन्ह पनि ले बाट द्वारा हुन्छ अब विद्यार्थी भाइबहिनीलाई मनमा शंका उज्यो होला कर्ता कारकमा पनि ले बाट द्वारा नै यसको चिन्ह रहेको छ र करण कारकमा पनि ले बाट द्वारा नै चिन्ह रहेको छ तर अब यो चाहिँ लाग्ने शब्द फरक हुन्छ ले बाट द्वारा यदि काम गर्ने व्यक्तिसँग लाग्यो अर्थात वाक्यमा जुन शब्दले काम गरेको छ त्यो सँग लाग्यो त्यस परिस्थितिमा त्यो कर्ता हुन्छ तर ले बाट द्वारा काम गर्ने साधनसँग लाग्यो भने काम गर्ने साधन अथवा माध्यम अथवा कामको कारण के छ भनेर त्यो कारणसँग लाग्यो भने त्यस परिस्थितिमा त्यो करण कारक हुन जान्छ जस्तै काम गर्ने साधन अब उदाहरणको रूपमा म उदाहरण यहाँ प्रस्तुत गर्न गइरहेछु रमेशले कलमले चिठी लेख्यो यस वाक्यमा रमेशले कलमले चिठी लेख्यो अब रमेशले यहाँ चिठी लेख्ने काम गरेको छ वाक्यमा काम गर्ने शब्द कुन हो रमेश रमेश के भयो कर्ता कारक र कर्तासँग लाग्ने चिन्ह यहाँ आएको ले प्रथमा विभक्ति छ तर ठ्याक्क त्यस्तै यहाँ पनि ले विभक्ति आएको छ तर यो ले विभक्ति काम गर्ने शब्दसँग लागेको छैन यहाँ काम हुने साधनसँग लागेको छ अब रमेशको चिठी लेख्ने साधन के हो त कलम हो रमेशको चिठी लेख्ने साधन के छ कलम छ तसर्थ कलम करण कारक भयो र योसँग लाग्ने यो ले विभक्ति तृतीय विभक्ति भयो त्यसै गरेर आमाले चुलेसीले तरकारी काटिन् यस वाक्यमा आमाले कर्ता कारक आमा कर्ता कारक ले प्रथमा विभक्ति अब यो तरकारी काट्ने साधन के छ चुलेसी चुलेसी चाहिँ साधनको रूपमा आएको हुनाले चुलेसी करण कारक ले तृतीय विभक्ति त्यसै गरेर मैले फोन द्वारा निम्तो पठाए अब यस वाक्यमा मैले फोन द्वारा निम्तो पठाए वाक्यमा यहाँ निम्तो पठाउने मेरो माध्यम के रहेको छ फोन रहेको छ अघि हामीले चर्चा गर्यो साधन माध्यम र कारण अब यो चुलेसी र कलम साधनको रूपमा यहाँ आएको छ तर यहाँ फोन भनेको माध्यमको रूपमा आएको छ निम्तो पठाउने मेरो माध्यम के छ फोन के भयो त करण कारक र यसमा लाग्ने द्वारा विभक्ति तृतीय विभक्ति भयो त्यसै गरेर कृष्णले ज्वरोले थला परेको छ यस वाक्यमा कृष्ण ज्वरोले थला परेको छ अब कृष्ण चाहिँ ज्वरोको कारणले थला पर्यो भनेको चिकित्सक बिरामी हुनु अब ज्वरो के भयो त करण कारक कारण छ है थला पर्ने कारण के छ ज्वरो ज्वरो भयो
प्रयोग गर्न सक्छु मैले फोन बाटो निम्तो पठाए म आमाले चुले सिकाएर तरकारी काटे जस्ता वाक्य पनि हामी निर्माण गर्न सक्छौ यसरी विद्यार्थी भाइबहिनीले कर्ता कारकमा लाग्ने ले बाटोद्वारा र करण कारकमा लाग्ने ले बाटोद्वारामा भिन्नता गर्न सक्छन् कर्ता कारकमा लाग्ने ले बाटोद्वारा काम गर्ने व्यक्तिसँग लाग्छ काम गर्ने पदसँग लाग्छ र या तृतीय विभक्ति ले बाटोद्वारा काम गर्ने साधन माध्यम वा कामको कारणसँग लागेर आउँछ यसको विभक्ति चतुर्थी चिन्ह लाई लागि निम्ति यो लाग्छ काम गर्ने उद्देश्य अथवा लक्ष्य उद्देश्य लक्ष्य वा प्रापक अर्थात कुनै वस्तु पाउने व्यक्ति अब विद्यार्थी भाइबहिनीले सम्प्रदान कारक जसमा छम्याउन त सक्छन् तर लेख्न विशेष गरेर गल्ती गर्दछन् त्यसैले सम्प्रदान कसरी लेखेको भनेर यसलाई लेखेर एक दुईचोटि अभ्यास गर्नुपर्ने हुन्छ सम्प्रदान लेख्दाखेरि स आधा मको प्रयोगमा प्रदान सम्प्रदान लेख्ने अभ्यास गर्नु पर्यो अब सम्प्रदान कारक चतुर्थी विभक्तिको चिन्ह लाई लागि निम्ति यो केसँग लाग्छ भने काम गर्ने उद्देश्य अथवा लक्ष्य अथवा प्रापक भनेको कुनै वस्तु पाउने व्यक्ति जस्तै सरिताले भाइलाई खेलौना ल्याइदिए अब यस वाक्यमा सरिताले भाइलाई खेलौना ल्याइदिए अब यो खेलौना ल्याउने उद्देश्य को छ भाइको लागि खेलौना ल्याउने लक्ष्य के छ भाइ छ त्यसै गरेर यो खेलौना पाउने प्रापक को हो यो खेलौना कसका निम्ति आयो त भाइका निम्ति आयो यसरी भाई के भयो त सम्प्रदान कारक भयो विद्यार्थी भाइबहिनीहरु विशेष गरेर यहाँ झुकिन्छन् लाई लागेको कर्म कारक हुन्छ भनेर उनीहरुले पढेका छन् तर परिस्थिति चाहिँ अलिकति भिन्न हुन्छ यहाँ लाई लाग्दाखेरि यहाँ एउटा अर्को पनि कर्म आउँछ तर कर्म कारकमा लाई लाग्दाखेरि एउटै मुख्य कर्म आउँछ यसमा चाहिँ यहाँ यो मुख्य कर्म छ सहायक कर्मको रूपमा भाइ आएको छ यसरी विद्यार्थी भाइ बहिनीले जाँचमा कर्म कारक र सम्प्रदान कारक सुट्याउन सक्नेछन् सरिताले भाइलाई खेलौना ल्याइदिए खेलौना ल्याउने लक्ष्य उद्देश्य अथवा खेलौना पाउने व्यक्ति को छ भाइ के भयो त सम्प्रदान कारक लाई चतुर्थी विभक्ति त्यसै गरेर हामीले पीडितका लागि राहत बटुल्यौ अब यो राहत बटुल्ने उद्देश्य को छ लक्ष्य को छ भूकम्प पीडित पीडित का राहत बटुल्ने उद्देश्य को छ भूकम्प पीडित त्यसैले यो भूकम्प पीडित शब्द के भयो त सम्प्रदान कारक भयो राहत यहाँ के को रूपमा आएको छ भने कर्मको रूपमा आएको छ र यहाँ यो लागि चतुर्थी विभक्ति रहेको छ त्यसै गरेर यसको अर्को उदाहरण प्रस्तुत गर्न गइरहेछु म
लुगा ल्याउनु भयो। आमाले बहिनीका लागि बहिनीका निम्ति लुगा ल्याउनु भयो। अब यो लुगा ल्याउने उद्देश्य लक्ष्य अथवा लुगा पाउने व्यक्ति को छ भने बहिनी रहेको छ। बहिनी के भयो त संप्रदान कारक र निम्ति के भयो चतुर्थी विभक्ति भयो। यसरी भाई बहिनीले जाँचमा संप्रदान कारक र योसँग लाग्ने विभक्ति चतुर्थी विभक्तिलाई पनि पहिचान गर्न सक्ने छन्। अब एउटा अर्को सजिलो तरिका के छ भने कर्म कारक र संप्रदान कारक छुट्याउने। एउटै वाक्यमा के र कसलाई भनेर दुईटै प्रश्नको उत्तर छ भने के को उत्तरमा जे आउँछ त्यो कर्म हुन्छ र कसलाई को उत्तरमा जे आउँछ त्यो चाहिँ संप्रदान हुन्छ। अब आमाले के ल्याउनु भयो लुगा ल्याउनु भयो। के को उत्तरमा के आयो लुगा। तसर्थ लुगा के भयो कर्म कारक भयो। कसका लागि ल्याउनु भयो बहिनीका लागि। बहिनी के भयो त संप्रदान कारक भयो। यसरी पनि जाँचमा छुट्याउन सकिने छन्। त्यसै गरेर अब हामी कारकको पाँचौं प्रकार अन्तर्गत प्रवेश गर्छौं। यसको पाँचौं प्रकार चाहिँ के छ भने अवदान कारक। यसको शुद्ध उच्चारण गर्न सिकौ अपादान कारक। यो सँग लाग्ने विभक्ति पञ्चमी। यसको चिन्ह देखि बाट। अब यो के सँग लाग्छ भने सुरु हुने समय भनो अथवा सुरु हुने केन्द्र बिन्दु भनो। त्यसै गरेर छुट्टिने वस्तु अथवा स्रोत बुझाउने शब्द नै के हुन्छ त अपादान कारक हुन्छ। फेरिदेखि हेरौँ हामी कारक पाँचौ अपादान कारक कसरी लेखिन्छ ध्यान दिएर हेर्ने विद्यार्थी भाइ बहिनीले। अपादान अपादान कारक कुन विभक्ति अपादान कारकसँग कुन विभक्ति लाग्छ पञ्चमी विभक्ति। पञ्चमी विभक्तिको चिन्ह के छ देखि र बाट दुईटा मात्र छ यसको चिन्ह। अब अपादान कारक के हुन्छ त सुरु हुने समय बुझाउने शब्द छुट्टिने वस्तु बुझाउने शब्द र स्रोत बुझाउने शब्द के हुन्छ त अपादान कारक हुन्छ। उदाहरणका माध्यमले विद्यार्थी भाइ पनि अझै स्पष्ट तरिकाले बुझ्नुहुनेछ। जस्तै भोलिदेखि हाम्रो जाँच सुरु हुनेछ। यस वाक्यमा जाँच सुरु हुने समय बुझाउने शब्द कुन हो भोलि। भोलि के भयो त अपादान कारक र योसँग लाग्ने विभक्ति देखि पञ्चमी विभक्ति भयो। त्यसै गरेर आमा साउन देखि व्रत बस्नु हुनेछ। यस वाक्यमा आमाको व्रत बस्ने समय सुरु हुने के छ साउन। साउन के भयो साउन मास श्रावण मासलाई भनिन्छ। साउन के भयो त अपादान कारक र देखि कुन विभक्ति पञ्चमी विभक्ति। त्यसै गरेर रुखबाट पात खस्यो। यस वाक्यमा यो पात चाहिँ केबाट अलग भयो रुखबाट। रुख के भयो त छुट्टिने वस्तु बुझाउने शब्द के हो रुख। रुखबाट पात अलग भयो। यसै
पत्र धागो बनाइन् यस वाक्यमा विद्यार्थी भाइबहिनीले अनुमान गरिसकेका होला यसमा कपास कुन कारक रहेको छ भने अपादान कारक किनभने यो धागो बन्ने स्रोत के हो कपास हो त्यसैगरी यहाँ कुराउनी गर्ने स्रोत के छ दूध रहेको छ यसरी स्रोत बुझाउने शब्द कुनै वस्तु निर्माण हुने स्रोत बुझाउने शब्द के हो त अपादान कारक भनेर विद्यार्थी भाइबहिनीले यसरी जसमा अपादान कारक पनि छुट्याउन सक्नेछन् षष्ठी विभक्ति चिन्ह के रहेको छ भने अस्ति पनि हामीले चर्चा गर्यौं को का की त्यसै गरेर रो रा री नो ना नी यी षष्ठी विभक्ति चिन्ह हुन् को का की रो रा री नो ना नी र यसले वाक्यमा सम्बन्ध बुझाउने कार्य गर्दछ जस्तै रामको भाइ ज्ञानी छ यस वाक्यमा रामको यो रामको के भयो त अस्ति नै हामीले चर्चा गर्यौं यो भेदक विशेषण हो त्यसै गरेर रामका भाइहरू ज्ञानी छन् रामकी बहिनी ज्ञानी छिन् यसरी को का की को प्रयोग भयो को एकवचन पुल्लिङ्गसँग का बहुवचनसँग र की एकवचन स्त्रीलिङ्गसँग लाग्ने गर्दछ त्यसै गरेर रोडारी नोनानी मेरो भाइ ज्ञानी छ मेरा भाइहरू ज्ञानी छन् मेरी बहिनी ज्ञानी छिन् त्यसै गरेर नोनानी आफ्नो काम आफै गर आफ्नो देशलाई माया गर आफ्नी आमालाई माया गर आफ्ना सामानको सुरक्षा आफै गर यसरी हामी नोनानीको प्रयोग पनि गर्न सक्छौ अब हामी कारकको अन्तिम प्रकार बारे पढ्नेछौ त्यो अन्तिम प्रकार के छ भने अधिकरण कारक सातौं अधिकरण कारक सप्तमी विभक्ति यसको चिन्ह छ मा र नायोगी एउटा माथि माथि पनि लागेर कहिले काहीँ आउँदछ यो यो आधार बुझाउने पदसँग लाग्छ आधार बुझाउने पदसँग मा माथि विभक्ति लाग्छ र आधार बुझाउने शब्द के हुन्छ अधिकरण कारक हुन्छ जस्तै विद्यार्थीहरू कक्षा कोठामा छन् विद्यार्थीहरू कक्षा कोठामा छन् अब विद्यार्थीहरू अड्ने आधार के हो भने कक्षा कोठा के भयो त अधिकरण कारक र योसँग लाग्ने चिन्हमा सप्तमी विभक्ति भयो त्यसै गरेर छानामाथि चरो बसेको छ यस वाक्यमा यो चरो अड्ने आधार के छ भने छाना छाना के भयो त अधिकरण कारक र योसँग आउने नामयोगी चिन्ह माथि के भयो त सप्तमी विभक्ति भयो त्यसै गरेर मेरो हातमा कलम छ अब यो कलम अड्ने आधार
भाइबहिनीले अनुमान गर्नु होला यसको उत्तर के हुन्छ जस्तै रामले रावणलाई युद्धमा मारे यस वाक्यमा रामले रावणलाई युद्धमा यो तीनवटै शब्द रेखाङ्कन गरिएको छ र माथि निर्देशन छ रेखाङ्कित शब्दको कारक र विभक्ति पहिचान गर्नुहोस् यहाँ तपाईलाई कारक पनि पहिचान गर्नु छ र विभक्ति पनि पहिचान गर्नु छ अब रामले रावणलाई मारे रामले रावणलाई युद्धमा मारे भन्ने वाक्यमा सबभन्दा पहिला राम कुन कारक रहेको छ हामीले अघि नै चर्चा गरे वाक्यमा काम गर्ने शब्द अथवा पद अथवा व्यक्ति जुन शब्दद्वारा काम भएको बुझिन्छ यहाँ काम रामले रावणलाई मारे रावणलाई मार्ने काम कसले गरेका छन् रामले गरेका छन् काम गर्ने व्यक्ति को भयो यहाँ राम के भयो कर्ता कारक त्यसै गरेर कर्ता कारकमा लाग्ने विभक्ति चिन्ह के हुन्छ ले प्रथमा विभक्ति हुन्छ भनेर विद्यार्थी भाइ बहिनीले अनुमान गरिसकेका होला प्रथमा विभक्ति त्यसै गरेर रावणलाई मारे अब यो मार्नुको असर के माथि पर्यो रावण माथि पर्यो हामीले भर्खर चर्चा गर्यौं क्रियापदको असर पर्ने शब्द अथवा क्रियापदको असर अथवा त्यसको परिणाम के माथि पर्दछ त्यो शब्द के हुन्छ विद्यार्थी भाइ बहिनीले अनुमान गरिसकेका होला त्यो कर्म कारक हुन्छ तसर्थ रावण कुन कारक भयो कर्म कारक कर्म कारक सँग लाग्ने विभक्ति के हुन्छ लाई द्वितीय विभक्ति हुन्छ त्यसै गरेर युद्धमा मारे अब युद्धमा यो मर्ने आधार ठाउँ के छ कुन ठाउँमा मरे युद्धमा युद्ध भयो अधिकरण कारक र त्योसँग लाग्ने मा कुन विभक्ति भयो सप्तमी विभक्ति भएर भनेर विद्यार्थी भाइ बहिनीले सजिलै पहिचान गर्न सक्नेछन् अब यसमा विद्यार्थी भाइ बहिनीले आफ्नो अभ्यास पुस्तिकामा भएका अभ्यासहरू यसको आधारमा बनाउन सक्नेछन् र केही समस्या भएमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ हस् त आजलाई धन्यवाद भोलि अर्को विषयवस्तु लिएर म फेरि उपस्थित हुनेछु